नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल माघ महिनाको 24 गते सोमबार, लक्षस्नान संवत्सर सूर्य उत्तरायण शिशि ऋतु माघ शुक्ल पक्षको षष्ठी तिथि 7:42 उपरान्त सप्तमी तिथि। चन्द्रमा मेष राशिमा, इस्वी सम्वत 2022 फरवरी महिनाको 7 तारिक सक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:49 र सूर्यास्त साँझ 5:48। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज माघ शुक्ल पक्षको षष्ठी तिथि कुमार षष्ठी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले कार्तिकेय कुमारको पूजा आराधना गरेर मनाउँदै श्री स्वस्तानी व्रत कथा तथा ब्रह्मवैवर्त पुराणमा कुमार बारे विशेष रूपले उल्लेख। दैलेखलाई चिनाउने पुरातात्विक सम्पदा कोतगढी तथा त्यसभित्रका केही हेर्नलायक संरचनाहरू मर्मतको नाममा भत्काउँदा यसको स्वरूप नै फेरियो। संघ र प्रदेश सरकारले यसको ऐतिहासिकता नबुझेर प्राचीन गढीको स्वरूप बिगारेको स्थानीयको आरोप। ढुङ्गाको प्रयोगबाट बनेको पुर्खाको बहादुरीलाई जिउँदो राखेको युद्ध र युद्धको भव्यतालाई झल्काउने गरी तयार गरिएको कोतगढीको ऐतिहासिकतालाई कायम गरी पुरानै शैली र स्वरूपमा मर्मत तथा जीर्णोद्धार गरिनुपर्नेमा जोड। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रभित्र रहेको ऐतिहासिक भीमसेन मन्दिरको सरोकार समिति मार्फत समुदायको अगुवाईमा करिब 4 करोड 93 लाख रकममा पुनर्निर्माण सम्पन्न। ललितपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा स्थानीय उद्यमी व्यवसायी मङ्गलटोल सुधार समिति समाजसेवी जातीय खलह पुचका प्रतिनिधि समावेश गरी पुनः निर्माण सरोकार समिति गठन। 3 वर्षभित्रमा मन्दिर निर्माण सम्पन्न भएको समितिको भनाइ। नरपानी डाँडालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न सन्धि खर्क नगरपालिकाद्वारा पूर्वाधार निर्माण। कपिलवस्तु रूपन्देही दाङ नवलपरासी बाँके र बर्दियाबाट दैनिक मानिसहरू पिकनिकका लागि पुग्दै। दोलखाको जिरी नगरपालिकाद्वारा वडा नम्बर 1 खिम्ती खोलाको किनारमा रहेको चौरमा प्राकृतिक रूपमै ठुल्ठुला ढुङ्गा रहेकोमा ती ढुङ्गालाई जीवन्त राख्दै थप पूर्वाधार निर्माण गरेर पार्क निर्माण। पार्कलाई आगामी दिनमा टुरिज्म हाइकिङमा विकास गरेर पर्यटकीय हबको रूपमा विकास गरिने जिरी नगरपालिकाको भनाइ। अब समाचार विस्तारमा। आज माघ शुक्ल पक्षको षष्ठी तिथि कुमार षष्ठी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले कार्तिकेय कुमारको पूजा आराधना गरेर मनाउँदैछन्। भगवान शिवजीका पुत्र कुमार अथवा कार्तिकेयको स्कन्द षष्ठीका दिन पूजा अर्चना गरिन्छ। हरेक महिना शुक्ल पक्षको षष्ठीका दिन स्कन्द षष्ठी मनाइन्छ। श्री स्वस्तानी व्रत कथा तथा ब्रह्मवैवर्त पुराणलाई आधार बनाएर हेर्ने हो भने पनि गङ्गाका पुत्रको रूपमा जन्मेका कुमारको पालन पोषण 6वटी कृतिकाहरूले गरेको उल्लेख छ। कुमार षष्ठी पर्व कहिलेदेखि सुरु भयो र यसको विशेषताका सम्बन्धमा केही ग्रन्थमा यसरी उल्लेख गरेको पाइन्छ। मार्कण्डेय शिवपुराण अनुसार 6वटा शिरसहितका कार्तिकेय कुमारको ज्येष्ठ महिनाको शुक्ल पक्षको षष्ठीका दिन श्री शङ्कर भगवान शिवजीका ज्येष्ठ पुत्र श्री कार्तिकेय कुमारको जन्म भएको हुँदा त्यस दिनलाई कुमार षष्ठी भन्न थालिएको उल्लेख रहेको छ। यो चाड मातृदेवी भन्दा पितृदेव अर्थात् पुरुष देवको पर्व मानिन्छ। कुमार वा कार्तिकेयलाई अमरकोशको प्रथम काण्डम स्वर्ग वर्गमा 17 विभिन्न नामले सम्बोधन गरिएको छ। स्कन्द, महासेना, कार्तिकेय, विशाख, गुह, सिखिवाह, सन्मुख, षडानन, अग्नि सुत, गङ्गा सुत, पार्वती सुत, शक्तिधर, कौंसधर, सेनापति, बालस्वामी, शान मातुर तथा सुमित्रा आदि नामले पुकार्ने गरिएको छ। यी कुमारको स्वरूप 6वटा मुख, 4 बाहु, शिरमा मुकुट लागेको रक्ताम्बरधारी मयूर वाहन सर्वाभूषण रहेको छ। यस्तै यिनको दायाँ बायाँ बाहुमा कुक्कट र घण्टा, दायाँ बाहुमा वैजयन्ती र शक्ति रहेको छ। यस दिन व्रत बस्ने र पूजा अर्चना गरेर कुमार कार्तिकेय र माता पार्वतीको पनि सम्झना गर्न सकेमा विघ्न बाधाहरू हट्ने
धार्मिक विश्वास रहेको छ। दैलेखलाई चिनाउने पुरातात्विक सम्पदा कोतगढी तथा त्यसभित्रका केही हेर्न लायक संरचनाहरू भत्काइएका छन्। युद्ध र युद्धको भव्यतालाई झल्काउने गरी तयार गरिएको कोतगढी तथा त्यसभित्रका केही हेर्न लायक संरचनाहरू अहिले भत्काइएका कारण अहिले यसको स्वरूप नै फेरिएको छ। ढुङ्गै ढुङ्गाको कोतगढी कहिले र कसले निर्माण गरेको हो भन्ने यकिन हुन नसके पनि सिन्धुली गढी र अमरगढी भन्दा निर्माणका हिसाबले पुरानो मानिन्छ। झण्डै 200 मिटरको परिधिमा फैलिएको गढी पुतली आकारमा निर्माण भएको छ। यसमा 13 वटा पाल र त्यति नै चुच्चाहरू रहेका छन्। न्यूनतम 1 क्विन्टलदेखि 20 टनसम्मका ढुङ्गाको प्रयोगबाट बनेको पुर्खाको बहादुरीलाई जिउँदो राखेको यस ऐतिहासिक संरचनालाई मर्मतको नाममा भत्काइएको हो। सङ्घ र प्रदेश सरकारले यसको ऐतिहासिकता नबुझेर प्राचीन गढीको स्वरूप बिगारेको आरोप स्थानीय नागरिकको छ। खर्च गरेर संरक्षणको साटो स्वरूप नै परिवर्तनको काम भएको उनीहरूको भनाइ छ। कोतगढी सदरमुकाममा नै भएकाले पनि आन्तरिक तथा बाह्य पर्यटकका लागि दृश्यावलोकन गर्न सहज बनेको थियो। यस ऐतिहासिक संरचनालाई पुरानै शैली र स्वरूपमा मर्मत तथा जीर्णोद्धार गरिनुपर्ने पुरानो सम्पदा र स्वरूपलाई मास्न नहुने नागरिक समाज दैलेख अध्यक्ष खड्ग बहादुर सिजाती बताउनुहुन्छ। केही वर्ष अघिसम्म गढीभित्र भवन समेत रहेको र सशस्त्र द्वन्द्वको समयमा नेपाली सेनाले आफ्नो सुरक्षाका लागि यही गढी प्रयोग गरेकाले गढीको स्वरूप पहिले भन्दा बदलिएको छ। पहिले गढीभित्रैबाट झण्डै 300 मिटर दूरीमा रहेको रानीधारा भन्ने ठाउँसम्म जान सुरुङ समेत रहेको जानकारीहरू बताउँछन्। ढुङ्गै ढुङ्गाले निर्माण गरिएको दैलेखको कोतगढी 5 पाण्डवले निर्माण गरेको मानिन्छ। यसलाई प्रयोग गरेर विभिन्न कालखण्डमा युद्ध भएका थिए। द्वन्द्वको समयमा पनि नेपाली सेनाले यसकै सहारा लिएको थियो। सुरक्षाको बन्दोबस्त मिलाउने र हात हतियार तैनाथ राख्न उत्तम स्थानका रूपमा इतिहासदेखि वर्तमानसम्म यसले काँध थापेको यस संरचना ऐतिहासिकतालाई जोगाउन स्थानीयलाई हम्मे परेको छ। पुर्खाको बहादुरीको साक्षी मेटिने चिन्ता उनीहरूमा छ। अवलोकन गर्ने पर्यटकको संख्या दैनिक बढ्दै गएको समयमा मर्मतको नाममा ऐतिहासिक संरचना भत्काइएको स्थानीय बताउँछन्। पुरातत्व विभागले पनि नियम विपरीत कार्य भनेको यस ऐतिहासिक संरचनाको ढुङ्गा यत्र तत्र छरिएका छन्। बालुवा र सिमेन्टको संरचना निर्माण सुरु भएको छ भने कोतगढी प्रवेशद्वारको सिँढी भत्काइएको छ। जीर्णोद्धारको काम गरिएको भनिए पनि पुरानो स्वरूप बिगारिएको छ। नेपाली सेनाको स्वामित्वमा रहेको यहाँका संरचना र सम्पदाको सुरक्षामा समेत चुनौती थपिएको स्थानीय बताउँछन्। मर्मतका नाममा गढीको प्राचीन सुन्दरता बिगारियो भने पर्यटकको आकर्षण घट्ने उनीहरूको भनाइ छ। तत्कालीन इन्जिनियरिङ मात्र नभई दूरदर्शी झल्को दिने ऐतिहासिक कोतगढी जस्ताको त्यस्तै रहन दिनुपर्ने स्थानीयले जोड दिएका छन्। बजेट सिध्याउन स्वरूप बिगार्ने गरी गढी मर्मतको काम सुरु गरिएको स्थानीय बताउँछन्। पुरातात्विक तथा कानुनी जटिलताहरू भए पनि सानो आकारमा व्यवस्थापकीय समूह सहित सेनाकै स्वामित्वमा गढीको ऐतिहासिक तोपलाई पुनर्स्थापना गरिनुपर्ने माग पनि बारम्बार उठिरहेको छ। कानुनतः प्राचीन स्मारक संरक्षण नियमावली 2046 पुरातत्व विभागले स्वीकृति बिना पुरातात्विक सम्पदाभित्र कुनै काम गर्न नपाइने भए पनि कर्णाली प्रदेश सरकार, नारायण नगरपालिका लगायतका निकायले धमाधम कङ्क्रिट संरचना बनाइरहेको पाइएको छ। सिमेन्ट र आधुनिक उपकरण प्रयोग गरेर विभिन्न संरचना निर्माण भएका छन्। आर्थिक वर्ष 2076-77 कोतगढी संरक्षणका लागि भन्दै कर्णाली प्रदेश सरकारको 40 लाख बजेट छुट्याइएको थियो। नगरपालिकाले त्यसमा 13 लाख थपेपछि जम्मा 53 लाखमा घेराबार र कङ्क्रिट पर्खाल निर्माण सुरु भएको थियो। यसले गढीका लागि न्याय नगरेको स्थानीय न्यू ज्वाला क्लबका अध्यक्ष विशाल सुनार बताउँछन्। आर्थिक वर्ष 2077-78 डिभिजन वन कार्यालयबाट 20 लाखको लगानीमा गढी वरिपरि माटो बग्न नदिनका लागि कङ्क्रिट पर्खाल लगाइएको थियो। त्यहाँ गमला समेत राखिएकोमा अधिकांश गमलाहरू फुटिसकेका छन्। नगरपालिकाले यी काम गर्दा न पुरातत्व विभागलाई जानकारी दिएको छ न त स्वीकृति नै लिएको र विभागको ध्यान
समेत त्यहाँ नपुगेको स्थानीय बताउँछन्। विभागबाट स्वीकृत नलिए पनि कोतगढी संरक्षणका लागि आफूहरूले मर्मत कार्य गरिरहेको नगरपालिकाले स्वीकारेको छ। नारायण नगरपालिका 1 का वडाध्यक्ष तीर्थनारायण श्रेष्ठका अनुसार गढी संरक्षण मर्मत तथा जीर्णोद्धारका लागि पुरातत्व विभागलाई पटक पटक आग्रह गर्दै आएकोमा त्यहाँबाट सम्भव नभएपछि स्थानीय तहबाटै गढीको संरक्षणका लागि मर्मत कार्य गरेको हो। प्रदेश सरकार र विभिन्न गैर सरकारी संस्थासँग साझेदारी गरेर कोतगढी संरक्षण मर्मत तथा जीर्णोद्धारको काम गरिरहेको वडाध्यक्ष श्रेष्ठको भनाइ छ। चालू आर्थिक वर्षमा नगरपालिकाले सेवक दैलेखसँग साझेदारी गरेर पर्यटन विकासका लागि कोतगढी मर्मत तथा पुनर्निर्माण कार्यक्रम गरिरहेको छ। संस्थाको 23,32,100 र नारायण नगरपालिकाको 10 लाख गरी 33,32,100 रुपैयाँको लगानीमा संरक्षणको नाममा उपभोक्ता समिति मार्फत कोतगढीभित्र उत्खनन गरिएको छ। अहिले कोतगढीभित्र उत्खनन कार्य समेत भइसकेको छ। गढीको सुरक्षाका लागि घेराबार समेत गरिएको छ। संस्थासँग साझेदारी गरेको रकम नेपाल पर्यटन बोर्ड संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना हो। पछिल्लो समय नगरपालिकाले ऐतिहासिकता मेटाउन लागेको भन्दै कोतगढीमा भइरहेको काम रोक्न पुरातत्व विभागले निर्देशन दिएपछि अहिले काम रोकिएको छ। तर यसको भविष्य कस्तो हुने हो चिन्ता उत्तिकै छ। नगरपालिकाले गरेको DPR नै ऐतिहासिक मेटाउने भएको कारण मर्मत र निर्माणका काम रोक्नु परेको विभागका पुरातात्विक अधिकृत विष्णु पाठकले बताउनु भएको छ। उहाँका अनुसार कोतगढी संरक्षण र मर्मतका नाममा बनेको DPR र बनेका संरचना नै पुरातात्विक सम्पदाको मर्म विपरीत छ। विभागका उपनिर्देशक रामबहादुर कुँवर अहिले भइरहेको काम नियम सङ्गत नरहेको बताउनुहुन्छ। नगरपालिकाले पुरातत्व विभागसँग समेत समन्वय नगरी आफू खुसी काम गरेको विभागको भनाइ छ। विभागले अनुसन्धान गर्दा पुरातत्व हिसाबले DPR नभएको कोतगढीभित्र र बाहिरको सम्पूर्ण काम आधुनिक तरिकाबाट बनाएको भेटेको थियो। विभागका इन्जिनियर केदार भण्डारीका अनुसार कोतगढीमा विभागसँग समन्वय नगरेर आफू खुसी काम गर्दा प्राविधिक रूपमा धेरै समस्या भेटिएका कारण तत्काल सम्पूर्ण काम रोक्न निर्देशन भएको हो। विभागले कोतगढीका बारेमा प्रतिवेदन तयार गर्ने र विस्तृत कुरा सार्वजनिक गर्ने उहाँको भनाइ छ। यता विभागले भित्री गेट भत्किन लागेकाले स्टेटमेन्ट र डिजाइन आफै गरिरहेको जनाएको छ। स्थानीयले कोतगढीको सौन्दर्य बिगार्ने गरी काम भइरहेको विभागमा उजुरी परेपछि गत पुसमा कामको विभागले अनुगमन भएको थियो। नारायण नगरपालिकाका मेयर रत्नबहादुर खड्काले कोतगढी संरक्षण गर्नका लागि सकारात्मक सोचेर गरेको काममा केही कमजोरी भएको स्वीकार गर्नु भएको छ। अब यस अघि भएका कमी कमजोरीहरू सुधार्ने उहाँको भनाइ छ। प्राचीन स्मारक संरक्षण नियमावली 2046 प्रमुख जिल्लाधिकारीले प्रत्येक वर्ष असार मसान्तभित्र आफ्नो जिल्लाभित्र रहेको पुरातात्विक वस्तुहरूको विवरण पुरातत्व विभागमा पठाउनु पर्ने उल्लेख छ। गढी क्षेत्रमै रहेको जिल्ला प्रशासन कार्यालय कोतगढी संरक्षण भन्दै थुप्रै कामहरू भइरहँदा पनि व्यवस्था गरिरहेको थियो। यद्यपि प्रमुख जिल्लाधिकारी हरि प्याकुरेलले कोतगढीमा मर्मत तथा जीर्णोद्धारका काम गर्नका लागि पुरातत्व विभागमा पत्राचार गरिएको दाबी गर्नुभएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रभित्र रहेको ऐतिहासिक भीमसेन मन्दिरको पुनर्निर्माण सकिएको छ। भीमसेन मन्दिर पुनर्निर्माण सरोकार समिति मार्फत समुदायको अगुवाईमा 3 वर्षभित्रमा मन्दिर पुनर्निर्माण सम्पन्न भएको हो। मन्दिर पुनर्निर्माणमा 4,93,00,000 रुपैयाँ रकम खर्च भएको समितिले जनाएको छ। पुनर्निर्माणको लागि एभरेस्ट बैंकका अध्यक्ष BK श्रेष्ठ, नेपाल इन्भेस्टमेन्ट बैंक र ललितपुर महानगरपालिकाले 1 करोड रुपैयाँ दिएका थिए। यस्तै ललितपुर क्षेत्र नम्बर 3 का सांसद पम्फा भूषाल र क्षेत्र नम्बर 2 का सांसद कृष्णलाल महर्जन र बागमती प्रदेश सभा सदस्य ज्ञानेन्द्र साकेको सांसद विकास कोषबाट आर्थिक सहयोग उपलब्ध गराइएको थियो। बाँकी विभिन्न सङ्घ संस्था सर्वसाधारण नागरिकको सहयोगबाट रकम जुटाइएको समितिले जनाएको छ। मन्दिर पुनर्निर्माणमा काठमाडौँ उपत्यका संरक्षण कोष KVPTले प्राविधिक सहयोग गरेको थियो। भूकम्पले क्षतिग्रस्त दरबार क्षेत्रका मन्दिर मध्य भीमसेन मन्दिर समुदायले अपनत्व गरी पुनर्निर्माण
सकेको पहिलो मन्दिर भएको समितिका अध्यक्ष कृष्णलाल महर्जनले बताउनु भएको छ। मन्दिर पुनर्निर्माणले समितिले अघि सारेको हाम्रो सम्पदा हामी आफै बनाऊ भन्ने नारा व्यवहारतः स्थापित भएको समितिका अध्यक्ष महर्जनले बताउनु भएको छ। भूकम्पले क्षतिग्रस्त पाटनका अन्य 5 सम्पदा कृष्ण मन्दिर, विश्वनाथ मन्दिर र 4 नारायण मन्दिर, मणि मण्डपका 2 पाटीको पुनर्निर्माण भइसकेको छ। ती मन्दिरहरू काठमाडौँ उपत्यका संरक्षण कोष केभीपीटीले विभिन्न दात्री निकाय राजदूतावासको सहयोगमा पुनर्निर्माण गरेको थियो। काठमाडौँ उपत्यकाका उद्यमी व्यवसायीले भीमसेन अर्थात् भीमदेवलाई आफ्नो इष्ट देवताका रूपमा पुज्दै आएका छन्। भीमसेन मन्दिरको दर्शन र पूजा आजा गर्नाले व्यापार फलिफाप हुने आम व्यवसायीको विश्वास छ। ललितपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा स्थानीय उद्यमी व्यवसायी मङ्गलटोल सुधार समिति, समाजसेवी, जातीय खल पूजाका प्रतिनिधि समावेश गरी भीमसेन मन्दिर पुनर्निर्माण सरोकार समिति गठन गरिएको थियो। सम्पदा निर्माणमा स्थानीयको अपनत्व सबैभन्दा महत्त्वपूर्ण कुरा भएको र यसले गर्दा पुनर्निर्माणको दिगोपनासँगै यसको संरक्षण सम्वर्धनमा स्थानीय जनताको महत्त्वपूर्ण भूमिका रहने र समुदायकै अगुवाईमा यस महत्त्वपूर्ण लागत रहने गरी भएको पुनर्निर्माणले सम्पदा पुनर्निर्माणले एउटा महत्त्वपूर्ण सन्देश प्रवाह गरेको विश्व सम्पदा सूचीकृत पाटन दरबार क्षेत्रका 90% बढी सम्पदा पुनर्निर्माणको अगुवाई गर्नुहुने केभीपीटीका निर्देशक रोहित रञ्जितकारले बताउनु भएको छ। नरपानी डाँडामा पर्यटक बढेका छन्। आधा दर्जन हिमालको मनमोहक दृश्य अवलोकन गर्न पाइने भएकाले तराई र भारतबाट धेरै पर्यटक पुग्न थालेका हुन्। नरपानीलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न सन्धि खर्क नगरपालिकाले पूर्वाधार निर्माण गरिरहेको छ। यहाँ रहेको गङ्गा सरोवर पोखरीको मर्मत गरी डुङ्गा सञ्चालनको तयारी भइरहेको प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताउनु भएको छ। पछिल्लो समय पिकनिक स्थलको रूपमा समेत यो ठाउँ परिचित बनेको छ। कपिलवस्तु, रूपन्देही, दाङ, नवलपरासी, बाँके र बर्दियाबाट दैनिक मानिसहरू वनभोजका लागि पुग्ने गरेका छन्। नरपानी महेन्द्र राजमार्ग स्थित कपिलवस्तु गुरुसिंहेबाट 50 किलोमिटर दूरीमा सुपा देउरालीको नजिकै बीचमा समथर भूभागमा रहेको छ। यस स्थललाई मुलुककै प्रमुख पर्यटकीय गन्तव्य बनाउने योजना सहित काम भइरहेको नगरपालिकाले जनाएको छ। दोलखाको जिरी नगरपालिकाले वडा नम्बर 1 को खिम्ती खोलाको किनारमा रहेको चौरमा प्राकृतिक रूपमै ठुल्ठुला ढुङ्गा रहेकोमा ती ढुङ्गालाई जीवन्त राख्दै थप पूर्वाधार निर्माण गरेर पार्क बनाएको छ। अहिले रक गार्डन भनिएको यस ठाउँलाई वडाबाट स्टोन पार्कको नामाकरण गरी प्रस्ताव नगरपालिकामा पेश गरेर पार्क निर्माण गरिएको जिरी नगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष लाक्पा शेर्पाले बताउनु भएको छ। उहाँका अनुसार पार्क निर्माणमा स्थानीय र प्रदेश सरकारको करिब 1.5 करोड रुपैयाँ खर्च भएको छ। पार्कको सभाहल काङ्ग्रेसका केन्द्रीय सदस्य जीप छिरिङ लामाको सहयोगमा निर्माण गरिएको हो। पार्कलाई आगामी दिनमा टुरिज्म हाइकिङमा विकास गरेर पर्यटकीय हबको रूपमा विकास गरिने जिरी नगरपालिकाले जनाएको छ। सयौं ठुला ढुङ्गा सहित घाँसे मैदानले ढाकिएको पार्क गुरु रिम्पोछे शिवजीको मूर्ति निर्माण गरिएको ढुङ्गामाथि बनाइएका यी मूर्ति पर्यटकका लागि थप आकर्षक बन्न पुगेका छन्। पार्कलाई तारबार लगाएर सुरक्षित बनाइएको छ भने पार्कमा आकर्षक प्रतीक्षालय, खानेपानी, स्टिल ट्रस, कटेज, शौचालय, हेलिप्याड, स्विमिङ पुल, मनोरञ्जन स्थल निर्माण गर्नुका साथै पार्कसम्म जाने सडक सोलिङ गरिएको छ। प्राकृतिक मनोरमको धनी स्टोन पार्कको नजिकैबाट पूर्वोत्तरमा देखिने हिम श्रृङ्खला समेत यहाँबाट देख्न सकिन्छ। यो पार्कमा शनिबार 200 सम्म पर्यटक घुम्न आउने गरेका छन्। पछिल्लो समय नेपाली चलचित्र र म्युजिक भिडियोको सुटिङ गर्न कलाकार स्टोन पार्क पुग्ने गरेका छन्। आन्तरिक पर्यटकलाई लक्षित गरेर निर्माणाधीन स्टोन पार्कमा अझै विकास र प्रचार प्रसारका काम गर्न बाँकी रहेको अध्यक्ष शेर्पाले बताउनु भएको छ। आन्तरिक पर्यटकलाई लक्षित गरेर स्टोन पार्कमा थप पूर्वाधार विकास गरिएको र यसलाई दोलखा रामेछापको उत्कृष्ट पर्यटकीय स्थल बनाइने अध्यक्ष शेर्पाले दाबी गर्नुभएको छ। पार्कमा दोलखा, काठमाडौँ, रामेछाप, सोलुखुम्बु लगायत अन्य जिल्लाबाट आन्तरिक तथा विदेशी मुलुकबाट पनि मानिस घुम्न पुग्ने गरेका छन्।
स्टोन पार्क हुँदै जट्टा पोखरी र 5 पोखरी पैदल जान सकिन्छ। समुद्र सतहबाट करिब 1876 मिटर उचाइमा रहेको स्टोन पार्क दोलखा र रामेछापको सिमानामा पर्दछ। स्टोन पार्क पुग्न दोलखाको सदरमुकाम चरीकोटबाट जिरी बजार, जिरीबाट माली यलुङ हुँदै जान सकिन्छ। यस्तै जिरी बजार पुणे सिउरानी ठोसे शिवालय हुँदै पनि पुग्न सकिन्छ। जिरी शिवालयबाट गडजाङ देउरालीसम्म यातायातको सुविधा रहेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार आज माघ शुक्ल पक्षको षष्ठी तिथि कुमार षष्ठी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले कार्तिकेय कुमारको पूजा आराधना गरेर मनाउँदै श्री स्वस्तानी व्रत कथा तथा ब्रह्मवैवर्त पुराणमा कुमार बारे विशेष रूपले उल्लेख। दैलेखलाई चिनाउने पुरातात्विक सम्पदा कोतगढी तथा त्यसभित्रका केही हेर्नलायक संरचनाहरू मर्मतको नाममा भत्काउँदा यसको स्वरूप नै फेरियो। संघ प्रदेश सरकारले यसको ऐतिहासिकता नबुझेर प्राचीन गढीको स्वरूप बिगारेको स्थानीयको आरोप। ढुङ्गाको प्रयोगबाट बनेको पुर्खाको बहादुरीलाई जिउँदो राखेको युद्ध र युद्धको भव्यतालाई झल्काउने गरी तयार गरिएको कोतगढीको ऐतिहासिकतालाई कायम गरी पुरानै शैली र स्वरूपमा मर्मत तथा जीर्णोद्धार गरिनुपर्नेमा जोड। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रभित्र रहेको ऐतिहासिक भीमसेन मन्दिरको सरोकार समिति मार्फत समुदायको अगुवाईमा करिब 4 करोड 93 लाख रकममा पुनर्निर्माण सम्पन्न। ललितपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा स्थानीय उद्यमी व्यवसायी मङ्गलटोल सुधार समिति समाजसेवी जातीय खलह पुचका प्रतिनिधि समावेश गरी पुनः निर्माण सरोकार समिति गठन। 3 वर्षभित्रमा मन्दिर निर्माण सम्पन्न भएको समितिको भनाइ। नरपानी डाँडालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न सन्धि खर्क नगरपालिकाद्वारा पूर्वाधार निर्माण। कपिलवस्तु रूपन्देही दाङ नवलपरासी बाँके र बर्दियाबाट दैनिक मानिसहरू पिकनिकका लागि पुग्दै। दोलखाको जिरी नगरपालिकाद्वारा वडा नम्बर 1 खिम्ती खोलाको किनारमा रहेको चौरमा प्राकृतिक रूपमै ठुल्ठुला ढुङ्गा रहेकोमा ती ढुङ्गालाई जीवन्त राख्दै थप पूर्वाधार निर्माण गरेर पार्क निर्माण। पार्कलाई आगामी दिनमा टुरिज्म हाइकिङमा विकास गरेर पर्यटकीय हबको रूपमा विकास गरिने जिरी नगरपालिकाको भनाइ। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।